NepalNews.com. News from Nepal, as it happens. उपसभामुख पूर्ण कुमारी सुवेदीको निमन्त्रणामा नेपाल भ्रमणमा रहेको जनगणतन्त्र चीनको नेशनल पिपुल्स कंग्रेस स्थायी समिति उपाध्यक्ष तथा अखिल चीन महिला महासंघका अध्यक्ष चेन जेलीको नेतृत्वमा नेपाल आएको 16 सदस्यीय प्रतिनिधिमण्डलले राजनीतिक भेटवार्ता सुरु गरेको हो। चेन जेलीको टोलीले मंगलबार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङसँग उहाँहरूको कार्यकक्षमा छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग भएको भेटवार्तामा दुई छिमेकी मुलुक बीचको सम्बन्ध लगायतका विषयमा छलफल भएको थियो। भेटवार्तामा चीनले नेपाललाई गर्दै आएको र गर्न सक्ने सहयोगका विषयमा पनि छलफल भएको थियो। चिनिया प्रतिनिधिमण्डलले प्रधानमन्त्रीसँग नेपालमा जारी शान्ति प्रक्रिया र संविधान निर्माणका विषयमा पनि चासो राखेको र जवाफमा प्रधानमन्त्री भट्टराईले दलहरूबीच छलफल भइरहेकोले छिट्टै शान्ति प्रक्रिया पूरा हुने बताउनु भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। प्रतिनिधिमण्डलले राष्ट्रपति, उपसभामुख, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री लगायतका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। चिनिया टोली चैत 24 गतेसम्म नेपालमा रहनेछ। चेन जेलीको नेतृत्वमा नेपाल आएको 16 सदस्यीय प्रतिनिधिमण्डलले राजनीतिक भेटवार्ता सुरु गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.